भन्दा राम्रो कुरा त जस्तो अहिले प्रधानमन्त्री भारत भ्रमण पश्चात जुन 10,000 मेगावाट 10 वर्षमा खरिद गर्ने भनेर इन्डियाले सहमति जनाएको छ, त्यो एउटा ऐतिहासिक काम भएको छ। र त्यो सँगसँगै अहिलेसम्म हेर्दाखेरि लामो समयसम्म पनि त्यसलाई चाहिँ एग्रिमेन्ट हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले भारतका विदेश मन्त्री आएर यो 25 वर्षको लागि 10,000 मेगावाट खरिद गर्ने भन्ने खालको एउटा न्युज सुनिरहेको छ, त्यो साँच्चै नै यो देशलाई समृद्ध बनाउनको लागि एउटा उत्साहपूर्ण क्षण हो यसमा। र त्यो सँगसँगै त्यो त गर्नु नै पर्छ, र त्यो सँगसँगै हामीले बङ्गलादेशको लागि एक्सिस चाहिँ कसरी खोल्ने भन्ने खालको अहिले चाहिँ जस्तो 40 मेगावाट बेच्नको लागि त्यहाँको प्रयोग गर्ने ट्रान्समिसन लाइन प्रयोग गर्ने भनेर अगाडि बढिरहेको छ। र त्योभन्दा बढी, किनकि बङ्गलादेशले पनि झन्झनै 8-9 हजार मेगावाट किन्ने भनेर भनिरहेको छ, त्यसको लागि कसरी सहमति गरेर अथवा भारतको एक्सिस प्रयोग गरेर अगाडि बढाउने भन्ने खालको मेजर कुराहरू हो। यी कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ। र सँगसँगै अब थुप्रै कुराहरू पनि रोकिरहेछ, कहिले एक्सक्लुसिभको समस्याहरू छ, ती कुराहरूलाई राख्नुपर्छ, भारतबाटै हामीले ल्याइरहेका छौँ। र विदेशी लगानीका कुराहरूमा पनि कति बन्देजहरू लगाइरहेको छ, ती कुराहरू पनि सरकारले उठाउनु पर्छ। र भारतबाटै पनि अब थुप्रै लगानी आउन सक्ने वातावरणहरू भएकोले त्यसलाई पनि प्रोत्साहन गर्नुपर्छ। र अहिलेलाई हामीले 10,000 मेगावाट भनेर अड्किराख्नु हुँदैन, र कम्तीमा 10,000 इनकेस नेपाली लगानीकर्ता अथवा नेपालमा उत्पादित जलविद्युत चाहिँ बढीभन्दा बढी किनिदिने वातावरण बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। नत्र भने के हुन्छ भने थुप्रै इन्भेस्टमेन्टहरूलाई बन्देज गरिदियो, र यो नै राइट टाइम हो। र लगानी जुनसुकै जसुकैले लगानी गरे तापनि नेपालमा उत्पादित जलविद्युतहरूलाई चाहिँ किनिदिनुपर्छ भन्ने खालका गर्नुपर्छ। र यसमा अब अर्को कुरा, भारतले मात्रै लगानी गरेका लगानी आयोजनाहरूको किन्ने भन्ने एक खालको हुइम पनि चलिरहेको छ, र त्यसलाई होइन, नेपालमा नेपालीहरूले लगानी गरेका अथवा अरू कसैले लगानी गरेका जलविद्युतहरू पनि किनिदिन्छौँ भन्ने खालको प्रतिबद्धता जनाउनलाई ल्याउनुपर्छ। यो चाहिँ एकदमै, यो समयलाई खेर फाल्नु हुँदैन सरकारले, आफ्नो अडानमा बस्ने भन्दा पनि यसलाई विन विन सिचुएसन राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। नेपालमा उत्पादित जलविद्युत किनिदिनुपर्छ भन्ने हिसाबले जानुपर्छ, कसको लगानी कसले लगानी गरेका छ भनेर जानु हुँदैन, किनकि नेपालमा उत्पादित भएको जलविद्युत हो, त्यसलाई चाहिँ किनिदिनुपर्छ भन्ने हिसाबले सरकारले लबिङ गर्नुपर्छ। अर्को कुरा, थुप्रै प्रोजेक्टहरूमा अहिले पनि एक्सक्लुसिभ त्यहाँबाट नआएको कारणले गर्दा प्रोजेक्ट रोकिराख्नु गएको छ। यस्ता खालका सधैँ रोकिराख्ने वातावरण नहोस् भन्ने तरिकाले सरकारले भारत सरकारसँग कुरा राख्नुपर्छ, र त्यसको अल्टरनेट पनि छैन, हामी अन्तबाट ल्याउन पनि सक्दैन, त्यसले गर्दाखेरि त्यो एउटा गर्नुपर्छ। र लगानीको हिसाबमा चाहिँ, किनभने हामी सरकारले अब 28,000 मेगावाट 12 वर्षमा उत्पादन गर्ने भनेर लागिसकेपछि नेपालीको लगानीले मात्रै त्यो सम्भव हुने नदेखेको हुनाले गर्दा हामीले विदेशी लगानी भित्राउनु पर्नेछ, लगानी भित्राउनको लागि सम्मेलन गर्दैछ सरकारले, त्यसले गर्दाखेरि हामीसँग जोसुकै लगानीकर्ताहरू पनि आउन सक्छन्, उहाँहरूले लगानी गरेका नेपालभित्र उत्पादित जलविद्युतलाई चाहिँ कुनै न कुनै हालत त्यसले बेच्नुपर्ने स्थिति आउँछ। र सँगसँगै यहाँ हामीले भारतमा बेच्दै गर्दा बङ्गलादेशमा पनि बेच्नुपर्ने एउटा चुनौती छ, र उसले पनि हामीलाई हाम्रा विद्युत चाहिँ खरिद गर्छु भनेर भनिराखेको छ, र 5,000 मेगावाट त किन्छु भनेर तुरुन्तै उनीहरू अगाडि बढाउने प्रोसेसमा छन्। तर बङ्गलादेशमा जानको लागि पनि भारत नै लाई नै खुसी पार्नुपर्छ, अथवा उनीहरूलाई नै सँगै कुरा गर्नुपर्ने भएकोले भारतको माध्यमबाट अथवा भारतको बाटो प्रयोग गर्दै बङ्गलादेश जानको लागि पनि लङ टर्म स्वीकृति हो। कस्तो भने किस्ताबन्दीमा आज 100 मेगावाट भोलि 50 मेगावाट भन्दा पनि एउटा लङ टर्म हिसाबले दोहोरो यो दुई देशलाई नै फाइदा हुने भएको हुनाले गर्दाखेरि त्यो खालको सहमति गराउनुपर्छ। र सँगसँगै अब सरकारले पनि लगानी गर्दा गर्दै अब के भन्न सक्छ भने, अब हामी किन्न त किन्छौँ जलविद्युत खै भनेर भन्न सक्छ, किनभने हामीसँग अहिले नै पनि छैन, र 10 वर्षमा हामीले भारतलाई
10,000 र बङ्गलादेशलाई 5,000 मेगावाट बिजुली बेच्न सक्ने स्थिति आजको दिनमा हेर्दा देखिँदैन। नेपालभित्र पनि खपत गर्नुपर्ने हुन्छ थुप्रै, र सरकारको डेटा हेर्दाखेरि 35 सालसम्म 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भन्ने खालको कुरा आइरहेको छ। र यति धेरै विद्युत खपत गर्नको लागि उत्पादनतिर पनि जोड दियो भने सरकारले, अनि त्यसपछि सँगसँगै लगानीका कुराहरू पनि गर्न सक्छ। र सरकारले यसमा भारतीय सरकारलाई अलि एउटा ठुलै उपलब्धि होला जस्तो देखिन्छ अहिले, मेजर जलविद्युत भएको हुनाले गर्दा र समृद्धिको ढोका खोल्ने जस्तो देखेको हुनाले गर्दा यो समयलाई सदुपयोग गरेर बढीभन्दा बढी कसरी फाइदा लिन सकिन्छ त्यो हिसाबले लानुपर्छ। र सर्ट टर्म हल्ला गर्ने र न्युजमा आउने खालका फाइदा मात्रै लिएर भन्दा पनि हामीलाई दूरगामी हिसाबले कसरी फाइदा हुन्छ र हाम्रा नेपालका जलविद्युत र विद्युतीय ऊ चाहिँ कसरी बढीभन्दा बढी बेच्न सकिन्छ, हाम्रो देशमा खपत गरेर बढी भएका बिजुलीहरू कसरी बेच्न सकिन्छ, त्यतातिर सरकार लाग्यो भने साँच्चै नै सरकारले सोचेका कुरा, हामीले जनताले सोचेका कुरा, केही 10 वर्षभित्रमा यो देशलाई अगाडि बढ्दै गरेको कुराहरू देख्न सकिन्छ हामीले पनि।